सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज को विशेष प्रस्तुति कार्यक्रम रेडियो ट्युसन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणित शिक्षक रामबाबु बैठा। आदरणीय श्रोताहरू, यो रेडियो ट्युसन कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेज हो र यो मेरो साउन्डलाई यहाँहरूको रेडियो सेटमा पुर्याउने काम रेडियो तराई 107 मेगाहर्जले गरेको छ। जुन चाहिँ यो कार्यक्रम यहाँहरूले रेडियो तराईको फेसबुक पेज तथा वेबसाइट www.radiotarai.com.np बाट यहाँहरूले संसारभरि एकैसाथ प्रत्यक्ष प्रसारण भइरहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ आज के गरौँ भने हामी आजको विषयवस्तुतिर लगाउँ। आज चाहिँ हामी त्यस्तै ग्रुप डी को बाट हामी मात्रै अहिले केही दिन क्लास लिइरहेको छौँ। ग्रुप डी को मात्रै क्लास हाम्रो हुन्छ। त्यसैले मैले यो 55 सेट को ग्रुप डी को क्वेशन नम्बर 21 पहिला लिएका छौँ, त्यो चाहिँ हेर्नु होला। त्यसैले यो यस ग्रुपमा यहाँले सबभन्दा पहिला क्वेशन म पहिला नेपालीमा पढ्छु, त्यसपछि इङ्ग्लिसमा। नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीहरू हो, क्वेशन राम्रोसँग सुन्नु होला। अहिले 55 सेट को सेट नम्बर 25 को क्वेशन नम्बर 21 मा तल दिएको विनिमय दर अनुसार $10,000 किन्न पुग्ने नेपाली रुपियाँका 10% अवमूल्यन पछि सो रकमको 5% कमिसन सहित किन्दा बैंकबाट कति पाउन्ड किन्न सकिन्छ। अर्थात इंग्लिश मीडियम का स्टूडेंटहरू, according to the following exchange rate, what amount of pound sterling after devaluating Nepali currency by 10% and 5% of the amount as a commission can be bought by the amount which can buy $10,000 from a bank। र यहाँ केही कुराहरू पनि उल्लेख गरेको छ के तल टेबलमा छ। जस्तै टेबलमा के छ भने करेन्सी मुद्रा, त्यसपछि यूएस डलर र पाउन्ड स्टर्लिङ हैन। जस्तै यहाँ युनिट दिएको छ एकाइ, एक मतलब के डलर को बाइङ रेट अर्थात खरीद दर कति हो त 105 हो र त्यसैको सेलिङ रेट कति हो त आरएस 106 हो। त्यस्तै गरी पाउन्ड स्टर्लिङ को एक को बाइङ रेट अर्थात खरीद दर 155 हो भने यसैको बिक्री दर कति हो, सेलिङ प्राइस कति हो त 156। यो चाहिँ हाम्रो के हो त क्वेशन भयो। मलाई लाग्छ यो क्वेशन यहाँहरुले क्लियर भयो होला। यसमा चाहिँ के क्वेशनले भनेको छ भने कि एकजना जुन मानिसलाई कति छ भने $10 रुपियाँ छ, उसलाई $10 किन्न पुग्ने नेपाली रुपियाँ छ हैन। त यहाँ 10 कति छ त 10,000 उसँग डलर छ र उसले के चाहन्छ भने बैंकबाट किन्न चाहन्छ। त्यसैले सबभन्दा पहिला हामी चाहिँ के गर्छौं भने विद्यार्थी भाइ बहिनीहरु हो, यो जुन $10 हो त्यसलाई हामी चाहिँ के गर्छौं भने यसलाई नेपाली करेन्सीमा हामी यसलाई चेन्ज गर्छौं। जसरी एउटा कुरा यहाँले बुझ्नु पर्ने हुन्छ, जस्तो तपाईसँग $10 हो भने त हामी चाहिँ के गर्छौं भने त्यसलाई अब साट्नु पर्यो। अर्थात के गर्छौं भने हामी यसमा चाहिँ हामी के गर्छौं भने सेलिङ रेट युज गर्छौं। त्यसैले हामी सल्युसन लेख्दाखेरि यसमा सेलिङ रेट कति हो त $1 को $1 इक्वल्स टु सेलिङ रेट कति हो त 106 हो, अर्थात 106 रुपियाँ छ। क्लियर छ। अब हामीसँग कति छ त $10,000 छ, त्यसको मतलब $1 को 106 रुपियाँ हो भने है $10,000 को कति हुन्छ त भन्दाखेरि हामी के गर्छौं त मल्टिप्लाई गर्छौं। त मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्नुस् त, अर्थात $1 को 106 रुपियाँ भयो भने $10,000 को कति हुन्छ त 106 इन्टु 10,000 अर्थात 106 इन्टु 10,000। त मल्टिप्लाई गर्दाखेरि हामीलाई कति प्राप्त भयो त भन्नुस् त, यो 106 अनि 4वटा 0 अर्थात यो कति हुन गयो त भन्दाखेरि यो 10,60,000 रुपियाँ हुन गयो।
अर्थात् उसलाई यो $10 किन्न पुग्ने उसँग नेपाली पैसा रहेको छ। त उसले के चाहन्छ भने कि अब जब मानौ उसँग त अब नेपाली पैसा अहिले कति हो, 10,60,000 रुपियाँ, अनि उसले के चाहिरहेको छ भने कि अब यसलाई पाउन्ड स्टर्लिङमा साट्नु पर्यो हैन। त पाउन्ड स्टर्लिङमा साट्दाखेरि यहाँ क्वेसनले के भनिरहेछ भने जब पाउन्ड व्हाट अमाउन्ट अफ द पाउन्ड स्टर्लिङ आफ्टर डिभ्यालुएटिङ द नेपाली करेन्सी बाई 10% एन्ड 5% अफ द अमाउन्ट एज अ कमिसन। यहाँ चाहिँ जुन 10% भनेको छ नेपाली करेन्सीमा अर्थात् नेपाली रुपियाँमा के भयो भने अवमूल्यन भयो। कति प्रतिशतले त 10%ले। त्यसैले भाइ बहिनीहरू यो भन्दा पहिला पनि मैले धेरै भिडियोहरू मैले बनाएको छु, यहाँहरु मैले पढाएको छु मेरो युट्युब च्यानलमा, यहाँहरु पनि गएर हेर्नु होला। मैले त्यहाँ चाहिँ यो अवमूल्यन र अधिमूल्यनको बारेमा मैले धेरै डिटेल कुरा गरेको छु। अर्थात् अवमूल्यन हुँदाखेरि हाम्रो नेपाली पैसा अवमूल्यन हुनुको मतलब के भयो त, नेपाली पैसा के हुन्छ घट्छ। जसरी हामी यहाँ अहिले घट्छ, त्यसैले हामी चाहिँ के गर्छौं भने यसमा पहिला चेन्ज गरौँ है। जसरी अहिले चाहिँ के छ, सेलिङ रेट 1 पाउन्ड बराबर कति छ त 156 छ है। तब यो हाम्रो अहिले हामी 156 रुपियाँ तिर्दाखेरि 1 पाउन्ड दिन्छ, तर 10% नेपाली रुपियाँ 10% ले के भयो त डिभ्यालुएट भएको छ। त त्यसैले डिभ्यालुएट हुनु भन्नुको मतलब अवमूल्यन हुनु भन्नुको मतलब नेपाली पैसा के हो त घट्नु हो। त त्यसैले अवमूल्यन भयो भने हामी नेपाली पैसामा के गर्छौं त प्लस गर्छौं। अर्थात् न्यू रेट हाम्रो के हुने जान्छ त, न्यू रेट के हुन्छ त 10% ले नेपाली पैसामा जब अवमूल्यन भयो भने त हाम्रो नयाँ रेट के हुन्छ भने 1 पाउन्ड बराबर 156 प्लस 156 को 10%। अर्थात् डिभ्यालुएटिङ नेपाली करेन्सी बाई 10%, न्यू रेट 1 पाउन्ड इक्वल्स टू 156 प्लस 10% अफ 156 हैन। यो आरएस मा हुन्छ, क्लियर छ। अब चाहिँ के गरौँ भने 156 प्लस 10% अफ 156 यसलाई हामी सल्युसन गर्यो भने त कति आउँछ त 156 हैन। यो 156 हामी लेख्छौं, अनि त्यसपछि प्लस 10% अफ 156 भनेको 156 प्लस 10/100 इन्टु 156 लेख्छौं हैन। अनि त्यसपछि के हुन्छ क्याल्कुलेसन हाम्रो अगाडि बढ्छ। त ल अब गरौँ त। अर्थात् कति भयो त हेर्नुस् त, यहाँ हामीले इज इक्वल टू 156 प्लस 10 इन्टु 156/100। अब यो 10 इन्टु 156 मल्टिप्लाई गरेर हामी 10 ले 100 ले डिभाइड गर्यो भने कति आउँछ त, कति आउँछ त भन्दाखेरि यो 10 इन्टु 156 लाई 100 ले डिभाइड गर्यो भने 15.6 आउँछ। त 156 प्लस 15.6 तपाईं एड गर्नुभयो भने आरएस कति हुने जान्छ त 171.6 रुपियाँ। अर्थात् विद्यार्थी भाइहरु यसमा बुझ्नुपर्ने के हो भने पहिला चाहिँ हामी के हुन्थ्यो भने कि 156 रुपियाँ तिरेर 156 रुपियाँ तिरेर हामीलाई $1 पाउँथ्यो। जब 10% ले नेपाली पैसामा डिभ्यालुएट भयो, अवमूल्यन भयो, त त्यसैले हामी के भयो भने अहिले हामी 171 रुपियाँ अनि 6 पैसा तिर्यो भने बल्ल हामीलाई 1 पाउन्ड पाउँछ। अर्थात् पहिला हामी अर्थात् 156 अहिले कति त 171.6 अर्थात् नेपाली पैसा अहिले बढी तिर्नु परेन। त्यसैले यसलाई हामी के भन्छौं डिभ्यालुएटिङ भन्छौं, या यसलाई नेपालीमा हामी के भन्छौं अवमूल्यन भन्छौं, कमी भन्छौं। अब फेरि भन्नु भने कि सर यदि यसलाई अधोमूल्यन भयो भने अधिमूल्यन भयो भने के हुन्छ, यसलाई हामी रिइभ्यालुएटिङ भन्छौं। त अधिमूल्यन भयो भने यहाँ के गर्नु पर्थ्यो, जसरी यहाँ अहिले डिभ्यालुएटिङ एनसी बाई 10%, यसलाई रिइभ्यालुएटिङ एनसी बाई 10% अर्थात् के अरे अधिमूल्यन 10% ले अधिमूल्यन भएको भए यहाँ के हुन्थ्यो त 156 माइनस 10% अफ 156। त्यसैले याद गर्नु होला अधिमूल्यनमा के गर्ने हो माइनस गर्ने हो, अवमूल्यनमा के गर्ने हो प्लस गर्ने हो। मलाई लाग्छ क्लियर भएको होला। यो क्वेशन केमा सोधेको छ त अवमूल्यनमा हो, त्यसैले 156 प्लस 10% अफ 156 भएको हो। क्लियर भयो विद्यार्थी भाइहरु। अब अगाडि बढौं। अर्थात् हामीले न्यू रेट हामी अब अहिले 171.6 हामी यति तिर्यो भने 1 पाउन्ड पाउँछ हैन। त हामीसँग नेपाली अहिले कति छ त 10,60,000 छ। अब यो 10,60,000 को हामी के गर्छौं त अब पाउन्डमा चेन्ज गर्छौं। क्लियर हो। अनि त्यसैले हामी के गर्छौं त अब यसलाई पाउन्डमा चेन्ज गर्दाखेरि के आउँछ भने अब यसलाई चाहिँ जसरी हाम्रो अब अहिले चाहिँ हामीलाई 10,60,000 के भयो त हामीलाई नेपाली रुपियाँलाई पाउन्डमा चेन्ज गर्नु छ। अर्थात् हामीलाई यहाँ नेपाली करेन्सी कति छ त 171.6 रुपियाँ तिरेर 1 पाउन्ड पाउँछ।
त यसको मतलब हामी यहाँ युनिटी मेथड युज गर्छौं 171.6 रुपैयाँ को 1 पाउन्ड पायो भने 1 रुपैयाँ को कति पाउँछ त भन्नुस् त 1/171 पॉइंट कति हुन्छ त 6 डिवाइड हुन्छ हैन युनिटी मेथड युज गर्यो क्लियर छ मलाई चाहिँ क्लियर भएको होला अब चाहिँ 1 रुपैयाँ को 1 पाउन्ड बाइ 171.6 भयो भने है त अब चाहिँ तपाईको 10,60,000 को नेपाली रुपैयाँ को एनसी को कति डलर हुन्छ त हामी के गर्छौं युनिटी मेथड युज गरेर के गर्छौं मल्टिप्लाई गर्छौं क्लियर छ है छ नि है अनि त्यही भएर हामी चाहिँ के गरे बेला अब गरिरहेका छौं अर्थात यो चाहिँ के भयो त 10,60,000 इक्वल्स टु 10,60,000 बाइ 171.6 अनि त्यसपछि हामी त्यसलाई डिवाइड गर्यो भने कति डलर आयो भने 6,177.17 यसरी अझ पनि आउँछ तर मैले के गरे त्यसलाई एप्रोक्स मा नियर अबाउट मा लेख्दिए अर्थात 10,60,000 नेन्सी को कति डलर हुन गयो त 6,177.17 हुन गयो पाउन्ड स्टर्लिङ है क्लियर भयो यो चाहिँ के भयो त 10% नेपाली रुपैयाँमा डिभ्यालुएसन भएर यति उले के गर्छ त पाउन्ड पाउन सक्छ तर फेरि क्वेशन त्यति मात्र भनेको छैन क्वेशनले के भनेको छ विद्यार्थी भाइहरु हो उले जुन बैंकले के गरेको छ भन्दाखेरि यसमा 5% ले के गरेको छ कमिसन लिएको छ अर्थात हामीले के गर्नु पर्यो अब उले जुन त्यो हामीले 10,60,000 पैसा तिरेर फेरि यति उले दिदैन पाउन्ड 6,177.7 दिदैन उले के हुन्छ त भन्दाखेरि अब यो यति पाउन्ड त दिदैन उले के गर्छ यसमा फेरि उले कमिसन निकाल्छ अर्थात 6,177.17 को कमिसन अमाउन्ट निकाल्छ त्यो कमिसन अमाउन्ट लाई यो 6,177 माइनस 17 बाट के गर्छ माइनस गर्छ अनि त्यो जुन लास्ट अमाउन्ट हुन्छ त्यो चाहिँ पाउन्डमा भएको अमाउन्ट चाहिँ के हुन्छ भने उले पैसा रकम पाउँछ अर्थात हामी चाहिँ के गर्यो भने नेक्स्ट स्टेपमा आफ्टर 5% अफ यो कमिसन अमाउन्ट हो आफ्टर 5% कमिसन अमाउन्ट यहाँ चाहिँ आफ्टर 5% अफ यहाँ आफ्टर 5% अफ कमिसन अमाउन्ट यो कमिसन अमाउन्ट दिइसकेपछिको अमाउन्ट हो आफ्टर 5% है आफ्टर 5% कमिसन है अनि त्यसपछि के भयो त अमाउन्ट त्यसैले के भयो भने यहाँ 6,177.17 माइनस 5% अफ 6,177 के भयो 1.17 अर्थात यसलाई हामी यस्तो पनि भन्न सक्छौं 5% पछिको 5% कमिसन दिइसके पछिको रकम है 5% कमिसन दिइसके पछिको रकम अर्थात हामीसँग पाउन्ड कति हो त 6,177.17 हो त्यसबाट 5% के गर्छौं हामी यो कमिसन माइनस गर्छौं त माइनस गर्दाखेरि कति आउँछ त माइनस गर्दाखेरि यो 6,177.17 माइनस 5% छ भने हामी के गर्छौं 5/100 आयो 6,177.17 लाई मल्टिप्लाई गर्छौं त मल्टिप्लाई गरेर कति आउँछ त अर्थात हामी 5 into 6,177.17 लाई 5 ले मल्टिप्लाई गरेर 100 ले डिवाइड गर्यो भने 308.86 आउँछ अनि 6,177 माइनस 1.17 बाट फेरि के गर्छौं माइनस गर्छौं अनि माइनस गरेर कति आउँछ त तपाईको 5,868.31 पाउन्ड आउँछ अर्थात जुन त्यो मानिस थियो उसँग जुन कति थियो पहिला अमेरिकन डलर उसँग अमेरिकन डलर थियो 10 लाख थियो त्यो 10 लाख अमेरिकन डलरलाई पाउन्ड स्टर्लिङ साट्दाखेरि उलाई के हुन्छ कति पाउँछ त 5,868.31 अमाउन्ट के गर्छ उले पाउँछ क्लियर भयो यसरी चाहिँ हामी के गर्यौं त यसलाई सल्युसन गर्यौं मलाई लाग्छ क्लियर भएको होला अनि यसलाई हामी चाहिँ लास्टमा हेन्स वा देयरफोर वा त द अमाउन्ट 5,868.31 पाउन्ड स्टर्लिङ क्यान बी बौट फ्रम द बैंक उले के गर्छ त्यति चाहिँ उले बैंकबाट किनेको छ अर्थात त्यसले पाएको छ अब विद्यार्थी भाइहरु हो अब चाहिँ हामी नेक्स्ट क्वेशन तिर लाग्नुपर्ने हुन्छ अब त्यसो भए सबभन्दा पहिला यहाँहरुले नेक्स्ट क्वेशन हामी तिर जाउँ अब त्यसैले हामी अर्को च्याप्टर तिर जाउँदै छौं
अनि अब चाहिँ हाम्रो क्वेसन छ यो क्षेत्रमिति अन्तर्गतबाट यो क्षेत्रमितिको पनि क्वेसन मलाई छ यो यहाँहरूले यो क्वेसन पक्कै बुझ्नुहुन्छ र धेरै इजी पनि छ यो यहाँहरूले सेट 23 को है डिआर सिमखाराको सेट 23 को पल्टाउन सक्नुहुन्छ अर्थात् यहाँहरूले पेज खोज्नुभयो भने पेज नम्बर कति 255 है 200 कति रे 55 पेज नम्बर 255 बाट हामी क्वेसन नम्बर 22 लिएका छौं। यसमा नेपाली मिडियम मा क्वेसन यस्तो छ कि सेट 23 है डिआर सिमखाराको 55 सेट को पेज नम्बर 255 क्वेसन नम्बर 22 यस्तो छ क्वेसन। यहाँ हामी क्षेत्रमितिबाट यो क्वेसन लिएका छौं। दिएको ठोस वस्तु अर्धगोला र 16 मिली बनेको छ र अर्धगोलाको अर्धव्यास र 16 को अर्धव्यास बराबर छन् है। यहाँ चाहिँ हेर्नुहोस् होला है के भनेको छ भने क्वेसनमा कि ठोस वस्तुको अर्धगोला अर्थात् यसमा जुन अर्धगोला र जुन 16 हो त्यसको चाहिँ के हो त दुवै मिलेर बनेको हो दुवै मिली बनेको छ। अर्धगोलाको अर्धव्यास र 16 को अर्धव्यास के हो बराबर हो। अर्धगोलाको अर्धव्यास र 16 को अर्धव्यास के छ बराबर छ हैन। अर्थात् 16 माथि अर्धगोला छ भने त्यो बराबर हुने ठ्याक्कै खप्टियो भने के हो बराबर भइ नै हाल्छ। त्यसैले क्वेसन अगाडि फेरि भनिरहेको छ अर्धगोलाको व्यास 10 सेन्टिमिटर छ 10 सेन्टिमिटर छ र 16 को छड्के उचाइ स्लेन्ट हाइट कति हो 13 सेन्टिमिटर छ भए सो ठोस वस्तुको आयतन र सतहको क्षेत्रफल निकाल्नुहोस्। अर्थात् त्यस्तो ठोस वस्तु जसमा के हो भने 16 र अर्धगोला मिली बनेको छ भने जहाँ 16 को स्लेन्ट हाइट र अर्धगोला भनौं या 16 को डायमिटर गिभन छ 10 सेन्टिमिटर र त्यस्तो कन्डिसनमा भनिरहेको छ सतहको क्षेत्रफल र आयतन निकाल्नुहोस्। अर्थात् यो हाम्रो जुन क्वेसन छ यसमा पनि फिगर पनि दिएको छ मलाई चाहिँ फिगर यो त भनेर पनि बुझिन्छ 16 हो अर्थात् यसलाई हामी चाहिँ यो जुन के अर्धगोला हो त्यो तल हो 16 भन्दा के हो तल हो 16 के हो माथि हो। अब इंग्लिशमा हामी यसलाई पढौं है। The given solid object is made of a hemisphere and a cone. The radius of the hemisphere is equal to the radius of the cone. यो त क्लियर भयो। रेडियस अफ द हेमिस्फियर अर्थात् अर्धगोलाको अर्धव्यास र कोनको अर्धव्यास के छ बराबर छ। यो त बराबर भइ नै हाल्छ किनभने यो अर्धगोला यो चाहिँ हेमिस्फियर र यो के हो कोन हो। त्यसैले एक अर्कामाथि के छ ओभरल्यापिङ छ त्यसैले यसको रेडियस इक्वल हुन्छ नै। अब चाहिँ अगाडि हेर्नुस् द डायमिटर अफ द हेमिस्फियर इज 10 सेन्टिमिटर अनि यसको डायमिटर हेर्नुस् यो डायमिटर कति छ त 10 सेन्टिमिटर छ क्लियर। एन्ड द स्लेन्ट हाइट अफ द कोन यसको स्लेन्ट हाइट अर्थात् छड्के उचाइ कति हो 10 सेन्टिमिटर छ। त्यसैले यहाँ क्वेसन बनेको छ फाइन्ड द भोल्युम एन्ड सर्फेस एरिया अफ द सोलिड अब्जेक्ट। यो जुन सोलिड अब्जेक्ट बन्न गयो यो सोलिड अब्जेक्ट को के हामीलाई फाइन्ड आउट गर्नु छ त भोल्युम फाइन्ड आउट गर्नु छ र सर्फेस एरिया फाइन्ड आउट गर्नु छ है। अब चाहिँ विद्यार्थीहरुहरु हो अब चाहिँ हामी यस्ता टाइपको क्वेसनलाई सबभन्दा पहिला हामी फिगरमा राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ अनि यो क्वेसनलाई बुझ्ने त्यसमा के गिभन छ त्यो गिभन लेख्ने। अर्थात् यसमा गिभन के छ ल भन्नु त एउटा यसलाई चाहिँ हामी यसरी सिलिन्डरको रूपमा हामी चाहिँ के बुझ्छौं भने यसरी यो एउटा कोन हो र यो चाहिँ के हो त यो हेमिस्फियर हो। यसरी पनि हामी के गर्छौं यसलाई बुझ्छौं र यसमा चाहिँ गिभन स्लेन्ट हाइट L इक्वल्स टु कति हो त 13 सेन्टिमिटर त्यो लेखिहाले। अनि त्यसपछि विद्यार्थीहरुहरु जसरी यहाँ डायमिटर 10 सेन्टिमिटर हो भने रेडियस कति हुन्छ त R इक्वल्स टु D/2 हुन्छ। अर्थात् D/2 हुन्छ भने D भनेको कति हो 10 हो हैन। त्यसैले 10/2 अर्थात् 10 लाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ 5 सेन्टिमिटर भइहाल्छ क्लियर हो है। अब चाहिँ रेडियस त हामी निकालिहाल्यौ R कति आयो त 5 सेन्टिमिटर हो। अब यहाँ मलाई भन्नु होला यदि यहाँ कुनै पनि उसको के भन्छ कोनको सोलीको स्लेन्ट हाइट थाहा छ र रेडियस थाहा छ भने हामी उक्त सिलिन्डर उक्त कोनको हामी के निकाल्न सक्छौं त हाइट निकाल्न सक्छौं है। त हाइट निकाल्दाखेरि के फर्मुला युज गर्छौं त हाइट अफ द कोन h इक्वल्स टु √ L स्क्वायर माइनस R स्क्वायर। त L कति हो त 13 सेन्टिमिटर त्यो राख्छौं यहाँ अनि
त्यसपछि रेडियस कति हो 5 सेन्टिमिटर हो, त्यसैले यहाँ के गर्छौँ 5 पनि त्यहाँ r को प्लेसमा राख्छौँ। त राखिसकेपछि कति हुन्छ त अब यसलाई सोलुसन गरौँ त 13 को होल स्क्वायर गऱ्यो भने 169 हुन्छ र 5 को होल स्क्वायर गऱ्यो भने के हुन्छ 25 हुन्छ। यो अन्डर रुटमा हुन्छ है, रुट भित्र हुन्छ। अनि त्यसलाई हामी 169 माइनस 25 गऱ्यो भने कति हुन्छ अन्डर रुट 144 हुन्छ। 144 को हाम्रो स्क्वायर रुट कति हुन्छ त 12 सेन्टिमिटर। अर्थात यो जुन हाइट अफ द कोन हो हामी कति निकालेको, यो हाइट अफ द कोन हामी कति निकालेको हो त 12 सेन्टिमिटर निकालेको हो। मलाई लाग्छ क्लियर भयो होला, यो इजी छ। अर्थात स्लेन्ट हाइट र रेडियस यदि कुनै पनि कोन या सोलीको छड्के उचाइ र अर्धव्यास यदि गिभन छ भने हामी उक्त सोलीको हाइट निकाल्न सक्छौं, उचाइ निकाल्न सक्छौं। त्यो फर्मुला राखेर, कुन फर्मुला उचाइ h इक्वल्स टु अन्डर रुट l स्क्वायर माइनस r स्क्वायर। l र r को भ्यालु राख्छौं, अर्थात h इक्वल्स टु कति हुन्छ त 12 सेन्टिमिटर आइहाल्छ। क्लियर हो ल है, अगाडि बढौं। अब त्यसपछि के गर्छौं त विद्यार्थी भाइहरु, जसरी हामी यहाँ कुरा गरौं, जस्तो क्वेशन सोधेको छ सर्फेस एरिया अफ द सोलिड, अर्थात सोलिड को हामी के गर्छौं भने सर्फेस एरिया निकाल्छौं। त सर्फेस एरिया भन्नाले हामी यहाँ के बुझ्नु पर्यो भने कि एउटा के हो सोली हो र अर्को के छ अर्धगोला छ। त यो त एक अर्का माथि के गर्छ खप्ट्याएर राखेको छ। त्यसैले यसमा कतिवटा सर्फेस छ त दुईटा सर्फेस हो, एउटा चाहिँ सोलीको र अर्को चाहिँ कसको त अर्धगोलाको, अर्थात कोनको एउटा सर्फेस र अर्को हेमिस्फियर को एउटा सर्फेस। र त्यो दुईटै सर्फेसलाई हामी के गर्छौं जोड्छौं। क्लियर हो। त त्यसैले हामी चाहिँ के गरौँ भने यहाँ सर्फेस एरिया अफ द सोलिड लेख्दाखेरि त पहिला कोनको सर्फेस एरिया अर्थात के हुन्छ त्यसलाई हामी कोनको CSA भन्छौं है। CSA के हुन्छ कोनको त पाई RL, अर्थात सोलीको छड्के सतह छड्के हैन वक्र सतह भन्यो भने के भन्नुहुन्छ पाई RL हैन। अर्धगोलाको वक्र सतह भन्यो भने के भन्नुहुन्छ, किनभने गोलाको अर्थात स्फियर को पूरा सतहको क्षेत्रफल हुन्छ 4 पाई r स्क्वायर हैन। अनि त्यसको अर्धगोला भयो भने त्यसको चाहिँ CSA वक्र सतह कति हुन्छ त 2 पाई r स्क्वायर। अब विद्यार्थी भाइहरु हो, यसैले यस्ता यो कुराहरु यहाँले रफमा थिंकिङ गर्नु होला, रफमा लेख्नु होला। अनि त्यसपछि हेर्नुस् त अब यहाँ सर्फेस एरिया अफ द सोलिड अर्थात ठोस वस्तुको सतहको क्षेत्रफल बराबर पाई RL प्लस 2 पाई r स्क्वायर लेख्यौं। अब यसमा चाहिँ के हुन्छ त कमन हुन्छ, के कमन हुन्छ भन्नुस् त यहाँ पाई RL प्लस 2 पाई r स्क्वायर। त्यसमा पाई r के गर्छौं हामी कमन लिन्छौं भने कति हुन्छ त यहाँ पाई r इन्टु l प्लस के हुन्छ भन्नुस् त 2r हुन्छ नि है। अनि हामी चाहिँ के गर्छौं यहाँ राख्न सक्छौं, अर्थात यसमा पाई r इन्टु l प्लस के भयो 2r। अब फेरि भन्नुहुन्छ कि सर 2r छ भने हामी d किन नलेख्ने, किनभने d इक्वल्स टु त यहाँ 10 सेन्टिमिटर दिएको छ। यस यहाँ पाई r इन्टु l प्लस d पनि लेख्न सक्नुहुन्छ। l भनेको स्लेन्ट हाइट छ है, यो नोटेसन गर्नु होला फेरि मिस्टेक हुन्छ। पाई को भ्यालु कति छ हामीसँग 22/7, r त हामी छ नि हामीसँग है 5 सेन्टिमिटर जस्तो राखौं। l हामीसँग छ कति 13 सेन्टिमिटर, 2 इन्टु r अर्थात 2r एकैचोटि लेख्नु भयो भने 10 सेन्टिमिटर लेख्नुस्, यहाँ 2 इन्टु r, r को भ्यालु 5 हो त्यो राख्नुस्। अब यसमा के गरौँ हामी भ्यालुहरु पुट गर्यौं। अब पुट गरिसकेपछि यसलाई अब क्याल्कुलेसन गरौँ, अर्थात क्याल्कुलेसन गरेर तपाई क्याल्कुलेसन गर्नुभयो भने कति हुन्छ यो 2r भनेको 5 दुना 10, 5 टु 10 र l भनेको 13 हैन। कति हुन्छ त यहाँ चाहिँ l भनेको कति हो 13 र यो 10 र 13 जोड्नु भयो भने कति हुन्छ 23 हुन्छ। र उता 22 के 22/7 र r भनेको 5 हैन, मल्टिप्लाई गर्नु 22 इन्टु 5 गर्नु भयो भने कति हुन्छ 110 इन्टु यतातिर 23 अर्थात 110 इन्टु 23/7। क्लियर छ। अब चाहिँ हामी के गरौँ भने यसलाई अब त्यसलाई मल्टिप्लाई गरेर 110 इन्टु 23 ले मल्टिप्लाई गर्यो भने कति पाउनुहुन्छ 2500 कति पाउनुहुन्छ 30 पाउनुहुन्छ बाइ 7। अब चाहिँ के गरौँ यसलाई डिभाइड गरौँ। डिभाइड गर्नुभयो भने कति आउँदो रहेछ त 3061.43 cm स्क्वायर आउने रहेछ। क्लियर हो विद्यार्थीहरु। अर्थात हामी के निकाल्यौं ठोस वस्तुको सतहको क्षेत्रफल हामी निकाल्यौं, अर्थात सर्फेस एरिया अफ द सोलिड हामी निकाल्यौं। कति आयो त 361.43 cm स्क्वायर। क्लियर। अब चाहिँ हामी नेक्स्ट अगाडि बढ्छौं। अर्को क्वेशनले फेरि के भनेको छ, यति मात्र भनेको छैन, अगाडि भनिरहेको छ
के भनिरहेको छ कि यो जुन सोलिड हो अर्थात् यो ठोस वस्तु हो यसको आयतन पनि निकाल्न भनेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरु आयतन निकाल्दाखेरि यहाँहरुले के बुझ्नुहुन्छ भने यहाँ दुईटा कुरा छ। के छ दुईटा कुराहरु? एउटा चाहिँ सोली छ र अर्को के छ? अर्को के छ? अर्धगोला अर्थात् सोली, कोन, अर्धगोला, हेमिस्फियर। त त्यसैले कोनको के हुन्छ भोल्युम त भन्नुस् त? कोनको भोल्युम के हुन्छ? आयतन के हुन्छ कोनको? सोलीको आयतन के हुन्छ? 1/3 पाई आर स्क्वायर h। अनि त्यस्तै गरी हेमिस्फियर अर्धगोलाको आयतन के हुन्छ? 2/3 पाई आर के हुन्छ। अब यो त्यो दुईटालाई हामी के गर्छौं त? जोड्छौं। ल अब चाहिँ हामी के गरिरहेका छौं त? अब नेक्स्ट स्टेपमा भोल्युम अफ द सोलिड अर्थात् ठोस वस्तुको आयतन निकाल्नतिर हामी गइरहेका छौं अर्को स्टेपमा है। यो म्युजिकलाई ध्यान दिनु होला। अब चाहिँ हामी के गरिरहेका छौं भने जसरी यो चाहिँ कसरी हामी चाहिँ एक्जाम्पल लिन सक्छौं भने जसरी हामी यो ध्यान दिँदाखेरि यसलाई कुरा बुझ्दाखेरि जसरी हेमिस्फियर जसरी हामी यो एउटा हेमिस्फियर र अर्को एउटा चाहिँ के रे कोन हो अर्थात् अर्धगोला र सोली बीचको जसरी हामी यसलाई हाम्रो रियल लाइफमा हेर्यो भने यहाँहरुले आइसक्रिम खानुहुन्छ। आइसक्रिम हामी के गर्छौं भने त्यो तल्लोको भाग र माथिल्लो जुन आइसक्रिम माथिबाट राख्छ नि त्यो चाहिँ के हुन्छ हाम्रो अर्धगोला हो र तल्लोको जुन मकैको हुन्छ त्यो त्यसलाई हामी के भन्छौं? कोन भन्छौं। माथिको आइसक्रिम त हुन त भित्र पनि आइसक्रिम हुन्छ तर हामी हात जुन समाउँछ नि त्यो भागलाई हामी कोन भन्छौं र माथि जुन अलिकति डल्ला बडी राखेको हुन्छ त्यसलाई हामी के भन्छौं? हेमिस्फियर भन्छौं हैन। अर्थात् स्फियरको के हुन्छ त? हाफ हुन्छ। यसरी हामी चाहिँ आइसक्रिम खाँदाखेरि यो ठ्याक्कै हामी तल्लोको भाग कोन र माथिल्लो भागलाई हामी के भन्छौं? हेमिस्फियर भन्छौं यो हैन। अर्थात् हामी चाहिँ के भन्यो भने कोन प्लस हेमिस्फियर के गर्नु त? भोल्युम निकाल्नु छ। ल त त्यसैले भोल्युम अफ द सोलिड को फर्मुला हामी के लेख्यौं त? कोन प्लस हेमिस्फियर अर्थात् सोली प्लस के रे अर्धगोला। सोलीको आयतन 1/3 पाई आर स्क्वायर h र अर्धगोलाको आयतन 2/3 पाई आर क्यूब। क्लियर छ? यसलाई यहाँहरुले पहिला रफमा पनि ध्यान दिएर यसलाई बुझेर रफमा पनि ध्यान लेखेर थिंकिङ गरेर लेख्नु होला। अनि त्यसपछि यसमा हेर्नुस् त कमन छ। कति कमन छ भन्नु त? 1/3 र यहाँ पनि 1/3 कमन छ। पाई आर स्क्वायर कमन छ कि छैन? हामी त्यो कमन लियौं। कति कमन लियौं त? 1/3 पाई आर स्क्वायर कमन लियौं भने फर्स्ट टर्ममा के बाँकी बस्छ त? h बाँकी बस्छ प्लस अब यो 1/3 लिएपछि यहाँ कति बाँकी बस्छ? 2 र यो r क्यूब थियो भने एउटा r बाँकी बस्यो। अर्थात् के भयो त? 1/3 पाई आर स्क्वायर कमन भइहाल्यो इन्टु h प्लस 2r बाँकी बस्यो। क्लियर छ विद्यार्थी भाइ बहिनीहरु? अब चाहिँ हामी के गरौँ भने यसमा भ्यालु पुट गरौँ। अर्थात् भ्यालु पुट गर्दाखेरि यसको मानहरु राख्दाखेरि कति पाउनुहुन्छ त? पाई को भ्यालु कति छ त? 22/7 अनि r हाम्रो कति हो? 5 हो हैन। त यहाँ चाहिँ हामी के गरेका छौं भने यहाँ अलिकता मिस्टेक भयो। के मिस्टेक भयो भने यहाँ 5 × 5 हुन्थ्यो हैन। यहाँ चाहिँ के भयो? यहाँ मिस्टेक भयो है। यहाँ चाहिँ हाम्रो अलिकता मिस्टेक भयो। त्यसैले हामी यहाँ के लेख्छौं त? यहाँ हाम्रो यहाँ 5 × के हुन्छ त? 5 हुन्छ है। के हुन्छ? 5 हुन्छ। अनि यहाँ 5 × 5 हुन्छ। अनि त्यसपछि के हुन्छ त? किनभने यहाँ चाहिँ पाई आर स्क्वायर भएको हुनाले यहाँ के हुन्छ? 1/3 पाई आर स्क्वायर हो। त्यसैले पाई 1/3 जस्ताको त्यस्तै पाई को भ्यालु 22 के हुन्छ? 7 अनि आर स्क्वायर भनेको 5 × 5 र h भनेको कति हो त? 12 सेन्टिमिटर र यो 2 जस्ताको त्यस्तै फेरि r को भ्यालु कति हुन्छ त? 2 × 5 हुन्छ। क्लियर हुन्छ है? अब चाहिँ के गरौँ विद्यार्थी भाइ बहिनीहरु? अब यसलाई मल्टिप्लाई गरौँ। यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त? भन्दाखेरि हाम्रो यहाँ चाहिँ यो यसमा चाहिँ हामी मल्टिप्लाई गर्यौं हैन। मल्टिप्लाई गर्दाखेरि यो 22 × 5 गर्यो भने कति हुन्छ? 110 हुन्छ र 110 लाई 5 ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? 550 भइहाल्छ है। फेरि यता हेर्नुस् त 5 × 10 र 12 जोड्नुभयो भने कति हुन्छ? 22 अर्थात् 550 × कति भयो त? 22। यो दुईटैलाई 550 × 22 बाइ फेरि यहाँ 3 7 जा 21
अर्थात् 21 ले त्यो यसलाई मल्टिप्लाई गरेर डिभाइड गर्नुभयो भने कति हुन्छ 576.13 cm क्यूब आउँछ नि है। अर्थात् हामी चाहिँ के गर्यौं भने विद्यार्थी भाइ बहिनीहरु हो यो ठोस वस्तुको आयतन निकाल्यौं, त्यो आयतन कति आयो त 576.19 cm क्यूब आइहाल्यो। क्लियर। अर्थात् हामी के गर्यौं भने विद्यार्थी भाइ बहिनीहरु हो अनि लास्टमा यहाँहरुले हेन्स लेख्नु होला। हेन्स लेख्दाखेरि हामी के लेख्छौं भोल्युम अफ द सोलिड इज 576.91 cm क्यूब। अर्थात् नेपालीमा लेख्दाखेरि ठोस वस्तुको आयतन 176.19 cm घन मिटर छ भनेर घन सेन्टिमिटर छ भनेर लेख्छौं। त्यस्तै गरी सरफेस एरिया अफ द सोलिड इज 361.43 cm स्क्वायर। अर्थात् ठोस वस्तुको सतहको क्षेत्रफल 361.43 cm स्क्वायर छ। क्लियर छ। मलाई आशा क्लियर भएको होला। यो क्वेशन कति थियो त भन्दाखेरि यो सेट नम्बर 23 को क्वेशन नम्बर 22 थियो। अब यदि आदरणीय श्रोताहरु यदि यहाँहरु भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने रेडियो खोल्नु भएको छ भने अहिले यो रेडियो ट्युसन हो अहिले यहाँहरुले सुन्दै हुनुहुन्छ 107 मेगाहर्ज र म अहिले कम्पल्सरी म्याथमेटिक्स को अहिले रेडियो ट्युसनमा क्लास लिइरहेको छु। म हुँ गणित शिक्षक रामबाबु बैठा र यो कार्यक्रम यहाँहरुले रेडियो तराईको फेसबुक पेजमा पनि यहाँहरु र वेबसाइटबाट पनि यहाँहरुले अहिले संसारभरि सुनिरहनु भएको छ। त्यस्तै गरी यो मेरो अहिले जुन यो रेडियो ट्युसनको कार्यक्रम मेरो युट्युब पेज युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङबाट पनि यो प्रसारण हुन्छ अनि त्यस्तै गरी मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङबाट पनि के हुन्छ यो प्रसारण हुन्छ। त्यस्तै गरी अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ हामी क्वेशन नम्बर नेक्स्टमा जाउँ। अब यो क्वेशन नम्बर नेक्स्ट के छ भने हामी फेरि यो मेन्सुरेसन अन्तर्गतबाट नि यो क्वेशन छ। अर्थात् यो क्वेशन जुन हाम्रो मेन्सुरेसन अन्तर्गतबाट हामी जुन क्वेशन लिएका छौं पहिला चाहिँ के गर्छौं भने सबभन्दा पहिला यो क्वेशनलाई यहाँहरुले पढ्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई हामी के गर्छौं त सल्युसन गर्छौं। अर्थात् यो यहाँहरुले सेट नम्बर 25 को है 25 यहाँहरु सेट नम्बर 25 पल्टाउनुस् त 25 को क्वेशन नम्बर 22 मा छौं है। 22 मा क्वेशन यस्तो छ सेट नम्बर 25 को क्वेशन नम्बर 22 छ। यसमा यस्तो भनेको छ चित्रमा वर्गाकार आधार भएको पिरामिडको आयतन पत्ता लगाउनुहोस् जसमा OS बराबर 5 सेन्टिमिटर OM बराबर 4 सेन्टिमिटर छ र साथै त्रिभुजाकार सतहहरूको क्षेत्रफल पनि पत्ता लगाउनुहोस्। यसमा चित्र दिएको छ यहाँहरुले 55 सेट को पेज नम्बर 259 पल्टाउनु होला है। अब चाहिँ विद्यार्थी भाइहरुहरु अब इंग्लिश मिडियम का विद्यार्थी भाइहरुलाई लक्षित गरेर फेरि कुरा गरौं। इंग्लिश मिडियममा यहाँ क्वेशन यस्तो छ in the figure find the volume of the square based pyramid in which OS यो OS equals to 5 centimeter अर्थात यो एज किनारा गिवन छ and OM equals to यो OM यहाँ चाहिँ M यो OM यहाँ M छुटेको छ यो फिगरमा पनि छ हाम्रो बुकमा पनि छ यो M यहाँ चाहिँ के छ छुटेको छ यो OM अर्थात यो OM बराबर कति त 4 सेन्टिमिटर अर्थात यो हाइट अफ द स्क्वायर बेस्ड पिरामिड अर्थात पिरामिड को हाइट कति त भन्दाखेरि 4 सेन्टिमिटर गिवन छ र यो OS के हो त पिरामिड को किनारा हो त्यो गिवन हो। अर्थात कुनै पनि वर्गाकार पिरामिड को किनारा एज गिवन छ र त्यसको हाइट गिवन भएमा उक्त पिरामिड को आयतन निकाल्नु छ हैन आयतन निकाल्नु छ र त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नु छ है। अब लागौं हामी यसलाई सल्युसनतिर। त त्यसैले विद्यार्थी भाइहरु यसको पिरामिडहरु यहाँहरुले धेरै हेर्नु भएको होला। पिरामिड हाम्रो हैन पिरामिड ठोसको रूपमा पनि यहाँहरुले हेर्नु भएको होला हैन यस्तो पिरामिड छ यो हामी हेर्न सक्छौं। अब त्यसपछि स्क्वायर बेस्ड किन यसलाई भनिएको छ भने यहाँहरुलाई थाहै छ कि यस्तो पिरामिड हो जसको चाहिँ यो आधारमा वर्ग हुन्छ है आधारमा वर्ग भएको पिरामिडलाई हामी स्क्वायर बेस्ड पिरामिड भन्छौं स्क्वायर भएको हुनाले। अनि त्यसको चाहिँ के हुन्छ भने त्यसैले हामी चाहिँ पहिला यहाँ गिभन लेखौं सबभन्दा पहिला यसलाई बुझौं चित्रलाई हेर्यौं अनि हेरिसकेपछि अब गिभन लेखौं। त्यसमा एज किनारा अर्थात OS बराबर कति हो 5 सेन्टिमिटर ई पनि हामी यसलाई भन्छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरु हाइट अर्थात हाइट अफ द के लेख्छौं हामी स्क्वायर बेस्ड पिरामिड अर्थात हाइट अफ द पिरामिड OM हो त्यो OM यो फिगरमा हामी M छुटेको छ त्यसैले OM बराबर हाइट अफ द
ओएम अर्थात 4 सेन्टिमिटर, यो के भयो एच भइहाल्यो। अर्थात पिरामिडको हाइट र एज गिभन छ भने है, तब हामी चाहिँ के गर्छौँ भने यसलाई अर्थात यो पी क्यूब इक्वल्स टू क्यूआर इक्वल्स टू आरएस इक्वल्स टू यो पीएस, यो चारवटै के छ त स्क्वायर भएको हुनाले चारवटा भुजा साइड के हो इक्वल हो, त्यसलाई हामी के गर्छौँ ए भनौँ। त त्यसैले यहाँ के गरौँ विद्यार्थी भाइ बहिनीहरू, फिगरमा यहाँहरूले हेर्दाखेरि एमएस निकाल्नु छ। यो एम र एस जुन चाहिँ यो डायगोनल जुन क्यूएस भयो ठिक त्यसको मिड पोइन्ट हो हैन, अर्थात मिड पोइन्टमा छ भने यो एमएस निकाल्दाखेरि त हामी के गर्छौँ एमएस इक्वल्स टू यो के अरे राइट एंगल ट्रायंगल के हुन गयो ओएमएस अर्थात ओएस इक्वल्स टू सरी एमएस इक्वल्स टू अंडर रूट ओएस स्क्वायर माइनस ओएम स्क्वायर हुन्छ। त यहाँ ओएस कति हो 5 सेन्टिमिटर हो हैन, अनि त्यस्तै गरी ओएम कति हो 4 हो, त्यसलाई भ्यालु राखौं 5 को स्क्वायर 25 हुन्छ हैन, 4 को स्क्वायर 16 हुन्छ। त्यस्तै गरी अनि 25 बाट 16 माइनस गर्नुभयो भने कति हुन्छ 9 हुन्छ, अर्थात 3 सेन्टिमिटर के भयो एमएस आयो। एमएस के हो त वर्गको डायगोनल हो अर्थात विकर्ण आइहाल्यो। अब फेरि त्यसलाई युज गरेर हामी चाहिँ के गरौँ भने क्यूएस के हो, क्यूएस एउटा यहाँ के हो त वर्गको विकर्ण हो भने हामी चाहिँ क्यूएस इज द 2 टाइम्स अफ एमएस अर्थात डबल, किनभने एमएस के हो त क्यूएस को आधा हो, त्यसैले हामी के गर्यो भने यो 3 सेन्टिमिटर आयो भने क्यूएस इक्वल्स टू कति हुन्छ त 3 2 जा 6 भइहाल्छ। अर्थात क्यूएस को भ्यालु हामी के गर्यौं त निकाल्यौं। कसरी भन्दाखेरि यहाँ यो एम छ है, यहाँ क्यूएम इक्वल्स टू एमएस हुन्छ, त्यही भएर क्यूएस इक्वल्स टू कति भयो त 6 सेन्टिमिटर भइहाल्यो। अर्थात क्यूएस हामी निकाल्यौं। अब चाहिँ अर्को पेजमा हामी फेरि पल्टायौं। अर्को पेजमा के देख्यो भने फेरि अब विद्यार्थी भाइहरु अब चाहिँ यसमा चाहिँ हामी के गरिरहेका छौं भने जसरी यहाँ मा हेर्दाखेरि क्यूएस स्क्वायर इक्वल्स टू क्यूआर स्क्वायर प्लस आरएस स्क्वायर, यहाँ फिगरमा हेर्न सक्नुहुन्छ यो क्यूएस स्क्वायर इक्वल्स टू क्यूएस स्क्वायर इक्वल्स टू क्यूआर स्क्वायर प्लस आर स्क्वायर हुन्छ। त यसमा हामीसँग गिभन छ के क्यूएस के हो त 6 गिभन छ है, 6 के स्क्वायर यहाँ चाहिँ अलिकता यो मिस्टेक भएको 62 लेख्न गएको यो मिस्टेक हो, 6 स्क्वायर हो, यहाँ पनि यो स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर हो, यो 6 स्क्वायर हो। 6 स्क्वायर कति हुन्छ त 36 हुन्छ। र त्यसपछि क्यूआर भनेको ए हो, त ए को स्क्वायर गर्यो भने ए स्क्वायर बन्छ, आरएस पनि ए हो, त्यसैले के हो ए स्क्वायर अर्थात ए स्क्वायर जोड्नुमा भने कति हुन्छ 2a स्क्वायर आउने जान्छ। अर्थात हामी के गर्छौं भने ए को भ्यालु निकाल्छौं। ए को भ्यालु हामी निकाल्दाखेरि के हुन्छ त ए स्क्वायर बराबर उतातिर 2 ले डिभाइड गर्नु भने 18 हुन्छ। अर्थात ए को भ्यालु प्लस माइनसमा अंडर रूट 18 आउँछ, तर यो चाहिँ साइड भएको हुनाले हामी माइनस लिदैनौं प्लस लिन्छौं। त्यसैले के भयो भने यो चाहिँ हामी निकाल्दाखेरि यो 3 को स्क्वायर हो, यो 32 हुन गयो मिस्टेक छ, यो के हुन्छ यहाँ 3 को स्क्वायर हुन्छ। त यो 3 स्क्वायर हो अर्थात 3 स्क्वायर इन्टु 2 हुन्छ। त 3 स्क्वायर इन्टु 2 भयो भने के हुन्छ यो 3 बाहिर आउँछ अनि अंडर रूट 2 के हुन्छ सेन्टिमिटर भइहाल्छ। क्लियर छ है। अब मलाई लाग्छ अब त्यसपछि हामी अगाडि बढौं। अब त्यसपछि ए हामी के गर्यौं त के बेस साइड आधार भुजा निकालिहाल्यौं। ए कति निकाल्यौ त 3 अंडर रूट 2 सेन्टिमिटर निकाल्यौं। अब चाहिँ विद्यार्थी भाइहरु हामीले स्लेन्ट हाइट निकाल्न सक्छौं। स्लेन्ट हाइट निकाल्दाखेरि यहाँले फिगरमा हेर्न सक्नुहुन्छ, जब ओए मानौ एउटा ए लिन्छौं त्यो स्लेन्ट हाइटलाई त्यसलाई एस भनौं, एस इक्वल्स टू के हुन जान्छ त हाइट को स्क्वायर अर्थात अंडर रूट हाइट को स्क्वायर अर्थात एच स्क्वायर, अनि त्यसपछि हामी के लेख्छौं त प्लस एएम। एएम भनेको के हुन्छ त a/2 को होल स्क्वायर, यो प्राय प्रचलित फर्मुला हो। के फर्मुला हो भने स्लेन्ट हाइट एस इक्वल्स टू अंडर रूट एच स्क्वायर प्लस a/2 को होल स्क्वायर, यो स्क्वायर यहाँ हुन्छ, यो स्क्वायर हो। त त्यसैले यहाँ अंडर रूट एच स्क्वायर प्लस a/2 को यहाँ होल स्क्वायर छ। क्लियर छ यो। अब यो एच को भ्यालु राखौं, किनभने एच को भ्यालु हामीसँग ओएम कति गिभन छ भन्नुस् त 4 सेन्टिमिटर र ए हामी निकालेका छौं। त्यहाँ हेर्नुस् त एच हामी यसमा भ्यालु राख्दाखेरि कति आउँछ त यो जब एच भनेको कति हो 4 हो, त्यसैले के भयो त 4 स्क्वायर भयो। यहाँ ए यो भन्दा पहिला हामीले यहाँ ए स्क्वायर बाट 18 निकालेका छौं, अर्थात यहाँ तपाईले a/2 को होल स्क्वायर गर्नुभयो भने a स्क्वायर बाइ 4 हुन्छ। त ए स्क्वायर को ठाउँमा मैले के गरे 18 राख्दिए। अब यो के हुन्छ 4 4 जा 16 इन्टु 4 गर्नु होला 64 प्लस 18/4 भइहाल्छ। त्यो हामी चाहिँ के गर्छौं भने स्लेन्ट हाइट यसरी निकाल्छौं।
अर्थात् हामीले के गर्यौं भने स्लेन्ट हाइट चाहिँ कति आउँछ त √41 है कति हुन्छ त यहाँ सबै क्याल्कुलेसन गरेर 82/4 आउँदो रहेछ त्यसलाई हामी क्याल्कुलेसन गर्यो भने कति आउँछ 41 बाइ के हुन्छ 2 अर्थात् √41/2 के हुन्छ त स्लेन्ट हाइट अर्थात् छडके उचाइ आयो स्लेन्ट हाइट अर्थात् छडके उचाइ कसको छडके उचाइ आयो त यो भन्दाखेरि पिरामिडको वर्गाकार पिरामिडको हामी छडके उचाइ निकाल्यौं। अब चाहिँ विद्यार्थी भाइहरुहरू जब यहाँहरुलाई कुनै पनि पिरामिडको छडके उचाइ थाहा छ स्लेन्ट हाइट थाहा छ र त्यसको हाइट थाहा छ भने र बेस एरिया बेस साइड थाहा छ अर्थात् आधारको भुजा थाहा छ भने हामी इजिली त्यसको भोल्युम र त्यसको एलएसए छडके सतहको क्षेत्रफल इजिली निकाल्न सक्छौं। अब हामी चाहिँ अर्को च्याप्टर पल्टाउँदै छौं है। त्यसैले यो स्लेन्ट हाइट हो यो बेस एरिया हो यो हाइट हो र यसलाई हामी फेस भन्छौं र योलाई हामी के भन्छौं एपेक्स भन्छौं। अब चाहिँ हामी पेज पल्टाउँदै छौं अर्को मा हामी अब चाहिँ विद्यार्थी भाइहरु अब चाहिँ के गर्यो भने कुनै पनि पिरामिडको भोल्युम निकाल्नु छ भने के हुन्छ कुनै पनि पिरामिडको भोल्युम निकाल्नको लागि भोल्युम अफ द पिरामिड इक्वल्स टु कुनै पनि त्यो स्क्वायर बेस्ड होस् या ट्रायंगुलर बेस होस् या क्वाड्रिलेटरल बेस्ड होस् जस्तोसुकै बेस भए पनि हामी के गर्छौं भने त्यसको पिरामिड निकाल्दाखेरि के हुन्छ त्यसको फर्मुला भोल्युम अफ द पिरामिड इक्वल्स टु 1/3 अफ के हुन्छ क्रस सेक्सन एरिया इन्टु के रे एरिया इन्टु के हुन्छ बेस एरिया इन्टु के हुन्छ हाइट हुन्छ अर्थात् भोल्युम अफ द पिरामिड इक्वल्स टु 1/3 1/3 हुन्छ हैन 1/3 a इन्टु h हुन्छ। त त्यसैले अर्थात् पिरामिडको आयतन इक्वल्स टु यो फर्मुला भइहाल्यो 1/3 a इन्टु h अर्थात् a भनेको यसको आधारको क्षेत्रफल पिरामिडको आधारको क्षेत्रफल र यो h भनेको यसको यो हाइट यहाँदेखि यो लिएर हाइट हुन्छ हैन यो आधारको क्षेत्रफल भयो अर्थात् यो बेस एरिया भयो। त त्यसैले हामी के गरौं यसको फर्मुला के हो जान्छ त यसलाई यो त स्क्वायर बेस्ड न पिरामिड हो अर्थात् यो स्क्वायर हो त स्क्वायरको एरिया के हुन्छ त a स्क्वायर अर्थात् a को ठाउँमा हामी a स्क्वायर राखौं a जस्ताको त्यस्तै त a को भ्यालु त हामी निकालेका छौं त्यो a अहिले a स्क्वायर को भ्यालु त हामी निकाले 18 हो त्यो 18 एकैचोटी हामी के गर्छौं भने यहाँ हाल्दिन्छौं है। अनि h हाइट हाम्रो om कति गिभन छ त 4 सेन्टिमिटर त्यो 4 सेन्टिमिटर राखौं यसलाई हामी क्यान्सल गरौं 3 6 जा 18 अर्थात् 6 4 जा 24 के बाट भोल्युम अफ द पिरामिड आयो अर्थात् यो पिरामिडको आयतन आयो कति आयो त 24 आयो अर्थात् 1/3 18 * 4 सल्युसन गर्नु भने कति हुन्छ 24 हुन्छ हैन cm³ आइहाल्यो। अब चाहिँ हामी के गर्छौं विद्यार्थी भाइहरु अब चाहिँ हामी अर्को क्वेशन तिर जान्छौं यसैको अर्को क्वेशन भनिरहेको छ यसको ट्रायंगुलर सरफेस भनिरहेको छ अर्थात् जुन स्क्वायर बेस्ड पिरामिड हो भने विद्यार्थी भाइहरु हो त त्यसमा ट्रायंगुलर सरफेस कतिवटा हुन्छ 4 वटा हुन्छ हैन त्यसै 4 वटै के हुन्छ त इक्वल हुन्छ नि है यसमा कतिवटा सरफेस छ 1 2 3 र 4 अर्थात् यो ट्रायंगुलर सरफेस हो यसलाई हामी एलएसए अफ पिरामिड भन्छौं। त्यसैले यो के भयो हामी लेख्छौं यसको फर्मुला 4 * 1/2 यो a भनेको के त बेस एरिया अर्थात् बेस अनि इन्टु हाइट भनेको के त स्लेन्ट हाइट त्यसैले यो 2 2 जा 4 गरेर हाम्रो के आउँछ त यसको एलएसए अफ पिरामिडको ल्याटरल सरफेस एरिया वा ट्रायंगुलर सरफेस एरिया 2a यस आउँछ है अर्थात् 2a त 2 * a भनेको हामीसँग भर्खरै निकालेको हो कति √3 के रे 2 * 3 √2 अनि s पनि निकालेका छौं त्यो के गर्छौं भ्यालु राख्छौं अर्थात् 2 * a भनेको 3 √2 अनि s त हामी निकालेका छौं के निकालेका छौं √41/√2 यो √2 ले यो √2 लाई के गर्छ क्यान्सल गरौँ र यो 3 2 जा के हुन्छ 6 हुन्छ अर्थात् कति भयो त 3 2 जा 6 यो त काटिहाल्यो हैन यहाँ √41 cm² अर्थात् यो नि के हो त पिरामिडको छडके सतहको क्षेत्रफल अर्थात् छडके सतह भनेको यहाँ ट्रायंगुलर सरफेस एरिया हामीले बुझ्नु पर्ने हुन्छ। अब चाहिँ हामी के गर्छौं अब पेज पल्टाउँदै छु यहाँहरुले अहिले प्रेजेन्टेसन हेर्दै हुनुहुन्छ त्यसैले अलि साउन्ड आइरहेको छ यो साउन्डलाई अलिकता त्यसैले विद्यार्थी भाइहरु अब चाहिँ हामी अर्को ज्योमेट्री अन्तर्गत यो बीजगणितकै क्वेशन हामी लिन्छौं यो क्वेशन नम्बर 23 हो यो क्वेशन नम्बर 23 छ त्यसैले एकदम इजी क्वेशन हो यो क्वेशन नम्बर 23 र यो सेट नम्बर पनि 23 नै हो सेट नम्बर कति 23 को सेट नम्बर 23 को क्वेशन नम्बर 23 है ध्यान दिनुस् त यसमा के छ
भन्दाखेरि क्वेसन नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीहरु 7 टु द पावर 2m अनि त्यसपछि प्लस 343 इक्वल्स टु 56 इन्टु 7 टु द पावर m का मूलहरूले 5 इन्टु 4 टु द पावर m प्लस 1 माइनस 16 टु द पावर m इक्वल्स टु 64 लाई पनि सन्तुलन गर्दछ अर्थात सन्तुष्ट गर्दछ भनी प्रमाणित गर्नुहोस्। क्वेशन यस्तो छ। त्यसैगरी इंग्लिश मिडियमको विद्यार्थी भाइ बहिनीहरु यसमा के भनेको छ क्वेशनमा यहाँ प्रूभ दैट द रूट्स के भनेको द रूट्स अफ 7 टु द पावर 2m प्लस 343 इक्वल्स टु 56 इन्टु 7 टु द पावर m also satisfy the equation 5 into 4 to the power m plus 1 minus 16 to the power m equals to 64 है। अब चाहिँ यो विद्यार्थी भाइ बहिनीहरु हो अब चाहिँ हामी यसको सल्युसनतिर लागौं। यस्तो टाइपको अर्थात यस्तो पहिला चाहिँ के गर्यो भने यो क्वेशनलाई है यसमा चाहिँ यो फर्स्ट जुन हाम्रो क्वेशन दिएको छ त्यसलाई हामी सल्युसन गरेर m को भ्यालु निकाल्छौं। त्यो दुईटा भ्यालु आउँछ। त्यो दुईटा भ्यालु यो हाम्रो लास्टको जुन इक्वेसन दिएको छ त्यसमा हाल्यो भने ट्रू भयो भने हामी के गर्छौं त्यो सटिस्फाइड भइहाल्यो अर्थात त्यही गर्न हामी गइरहेको छौं। त त्यसैले हामी क्वेशन सार्यौं। क्वेशन के छ हाम्रो 7 टु द पावर 2m प्लस 343 इक्वल्स टु 56 इन्टु 7 टु द पावर m। अब विद्यार्थी भाइ बहिनी हेर्नुस् त 7 टु द पावर 2m छ भने यसलाई हामी 7 टु द पावर m लेखेर यसको होल स्क्वायर लेख्न मिल्छ। त्यही गरौँ है। के गरेको त और 7m टु द 7m इज द होल स्क्वायर माइनस यो 56 इन्टु 7 टु द पावर m छ भने हामी यसलाई लेफ्ट साइडमा ल्यायौं र प्लस 343 इक्वल्स टु 0 राइट साइडमा के गर्दियौ 0 राख्दियौ। क्लियर छ। अब चाहिँ यहाँ हेर्नुस् त फर्स्ट टर्ममा 7m को होल स्क्वायर माइनस 56 इन्टु 7 टु द पावर m छ भने यसलाई हामी के गरौँ लेट गरौँ है। लेट गरौँ अर्थात के लेट गरौँ 7 टु द पावर m इक्वल्स टु के गरौँ ए लेट गरौँ अर्थात जहाँ 7 टु द पावर m छ 7 को घातांक m भए जहाँ त्यहाँ हामी के लेख्छौं ए लेखौं अर्थात यो 7m को होल स्क्वायर छ भने के हुने जान्छ त a स्क्वायर अनि 56 इन्टु 7 टु द पावर m छ भने के हुने जान्छ माइनस 56 प्लस 346 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरु यो चाहिँ कुरालाई यहाँहरुले जसरी a स्क्वायर माइनस 56a प्लस 343 इक्वल्स टु 0 आयो कि हैन। अब यसलाई यहाँहरुले के गर्नुस् भने फ्याक्टराइज गर्नुस् र फ्याक्टराइज गर्दाखेरि सबभन्दा पहिला यहाँहरुले रफमा गर्नुपर्ने हुन्छ। जसरी रफमा 343 लाई फ्याक्टराइज गर्नु भयो भने के हुन्छ पहिला 7 ले जान्छ त त्यसैले के हुन्छ 7 4 जा 28 अनि उतातिर कति हुन्छ त भन्दाखेरि 4 जा के रे कति जान्छ त 28 र उतातिर कति हुन्छ त 63 हुन्छ 63 त 7 9 जा 63 अनि फेरि 7 7 जा 49 हुन्छ अर्थात 343 को फ्याक्टराइज गर्नुभयो भने 7 इन्टु 7 इन्टु 7 हुन्छ। त हामीलाई चाहिएको के त भन्दाखेरि जोडेर या घटाएर 56 चाहियो। त्यसैले हामी के गर्छौं भने 7 इन्टु 7 दुईटा 7 इन्टु 7 लिहाल्यो 49 भइहाल्यो। 49 मा फेरि हामी 7 एड गर्यो भने के हुन्छ 56 भइहाल्छ अर्थात त्यो दुईटा नम्बर 49 र 7 हो। 49 इन्टु 7 गर्यो भने 3 इन्टु 346 43 आउँछ। ल अर्थात a स्क्वायर माइनस 49a माइनस 7a प्लस 343 इक्वल्स टु 0 आइहाल्यो। अब के गर्यो यसमा कमन ल्याउँ त a कमन लियो भने के हुन्छ a माइनस 49 हुन्छ अनि यहाँ माइनस 7 कमन लियो भने के हुन्छ a माइनस 49 हुन्छ अनि यसलाई हेर्दाखेरि हामी यहाँ अब यो राइट हो कि रङ हो भने यो माइनस मल्टिप्लाई गर्न प्लस हुन्छ। 7 ले 49 लाई मल्टिप्लाई गर्यो भने 343 हुन्छ हुँदैन अर्थात फ्याक्टराइजमा हाम्रो a माइनस 49 र a माइनस 49 के हुनु पर्यो त मिल्नु पर्यो। तब हामी के भन्छौं हाम्रो क्वेशन चाहिँ के छ राइट छ। क्लियर छ है विद्यार्थी भाइ बहिनीहरु मलाई लाग्छ बुझिरा छौ। अब चाहिँ यसमा यहाँहरु पक्कै बुझ्नु भएको छ। अब त्यसपछि हामी के गर्यौं भने यसलाई हाम्रो फ्याक्टराइज कति आइहाल्यो और a माइनस 49 इन्टु a माइनस 7 इक्वल्स टु 0। त अब चाहिँ के गरौँ यही हामी मानलाई आफ्नो फर्काउँ मानलाई रिटर्निङ गरौँ। यहाँ हामी के गरौँ नि a को मानलाई सब्स्टिट्युसन गर्दाखेरि a को मान फर्काउँदा a को मान हामी कति लेट गरेका छौं त 7 टु द पावर m त्यो चाहिँ मान हामीलाई के गरौँ यहाँ लेखौं त पुटिङ द भ्यालु अफ a या सब्स्टिट्युटिङ द भ्यालु अफ a वा नेपालीमा हामी लेख्यो भने a को मानलाई फर्काउँदा। क्लियर छ। अनि त्यसपछि
यति गरिसकेपछि हामी चाहिँ के गर्यो भने अब a को भ्यालु राख्यौं, कति राख्यौं त 7। a को भ्यालु कति राख्यौं यहाँ 7 टु द पावर m माइनस 49 अनि a को भ्यालु कति 7 टु द पावर m माइनस 7। अब यसलाई चाहिँ के गरौँ आइदर और गरौँ, आइदर गर्यो भने के हुन्छ 7 टु द पावर m माइनस 49 इक्वल्स टु 0 भयो। क्लियर भयो। यो 49 लाई हामी राइट साइडमा चेन्ज गरौँ त कति हुन्छ भाइ बहिनीहरु, यो 49 हो भने 7 को स्क्वायर। विद्यार्थी भाइ बहिनीहरुलाई थाहै छ कि यो इन्डेक्स इक्वेसनमा यसको बेस यदि इक्वल छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ, अर्थात m इक्वल्स टु कति भयो त 2 आइहाल्यो। क्लियर। अब चाहिँ अर्को और गरौँ, अर्थात अर्को और गर्दाखेरि हामीले के हुन्छ और 7 टु द पावर m माइनस 7 इक्वल्स टु के गरौँ 0 त 7 टु द पावर m इक्वल्स टु के हुन्छ त 1 सरी 7 त 7 को पावर 1 अर्थात यहाँ पनि के हो बेस 7 7 मिल्यो त m इक्वल्स टु कति हुन्छ 1 हामी लेख्छौं। अर्थात विद्यार्थी भाइ बहिनीहरु देयरफोर m को भ्यालु के आयो त 1 र 2 भयो। thus the value of m equals to 1 and 2। त्यसैले हामी अब पेज पल्टाउँदै छु, साउन्ड यहाँहरुको सामने आइपुग्छ, सुन्नु होला। अर्थात हामी चाहिँ के गर्यौं त यसको अब सल्युसन गरिहाल्यौं। त्यसैले मलाई लाग्छ यो आजको यो पनि निर्धारित समय सकिन लागेको छ। अब अर्को यदि हामी क्वेशन लियो भने अलि टाइम बढी नै जान्छ, त्यसैले फेरि भोलि हामी आउने नै छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरुलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कि यहाँहरुले यदि कुनै पनि कुराहरुको यदि जिज्ञासा छ भने तपाईहरुले मेरो जुन फेसबुक पेज को जुन आईडी छ यो आईडी मा यहाँहरुले गएर सम्पर्क गर्नुहोला। जसरी मेरो छ फेसबुक पेज को नाम हो सुपर म्याथमेटिक्स लर्निङ र त्यहाँ गएर तपाईहरुले यो फेसबुक पेजमा मेरो धेरै नेपाल अधिराज्यभरिबाट पनि क्वेशनहरु सोधेको विद्यार्थी भाइ बहिनीहरु टिचरहरुले क्वेशन सोधेको जति क्वेशनहरु सोधेको छ तब त्यहाँ समावेश गरिएको छ, राखिएको छ र धेरै भिडियोहरु पनि छ मेरो फेसबुक पेजमा सुपर म्याथमेटिक्स लर्निङ। र त्यस्तै गरी मेरो युट्युब च्यानल छ सुपर म्याथमेटिक्स लर्निङ छ। यो सुपर म्याथमेटिक्स लर्निङ र युट्युबमा अहिले जुन म भिडियो यहाँहरुले अहिले जुन लाइभ क्लास यहाँहरु हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ रेडियो तराई 107 मेगाहर्जबाट र यो मेरो अहिले लाइभ क्लास यहाँहरु मेरो युट्युब च्यानल र मेरो फेसबुक पेजबाट पनि यहाँहरुले गएर हेर्न सक्नुहुन्छ। त्यसैले मैले के भनिरहेको छु भने अहिले जुन मेरो आवाज यहाँहरु सुन्दै हुनुहुन्छ भने यहाँहरुले सुन्नुभयो, यसैले अलिकति भिडियो राम्रोसँग हेर्नुभयो भने मलाई लाग्छ अझ धेरै क्लियर हुन्छ। र यहाँहरुलाई कुनै किसिमको जिज्ञासा छ भने यहाँहरुले मेरो 98 452 32 860 र एनसेल को नम्बर 98 122 58 860 मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरु यदि यहाँ अर्को आसपासको कुनै विद्यार्थी भाइ बहिनीहरुले यदि यो रेडियो ट्युसन को क्लास सुनिरहेको छैन, त्यतिकै बसिरहेछन् भने त्यो भाइ बहिनीहरुलाई पनि यहाँहरुले जानकारी गराउनुस् कि रेडियो तराई 107 मेगाहर्जमा अपराह्न 12 बजेदेखि लिएर 12 देखि 1 साइन्स को र 1 बजेदेखि 2 बजे म्याथ को र 2 देखि 3 इंग्लिश को क्लासहरु सञ्चालन भइरहेको छ। र यो कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेज ले गरेको छ र यहाँहरुको समस्यालाई मध्यनजर राख्दै रेडियो तराई 107 मेगाहर्जले यहाँहरुको जुन समस्यालाई जुन अहिले जुन लकडाउनको अवस्थामा जुन विद्यार्थी एसी दिने विद्यार्थीहरुको जुन परेको समस्यालाई जुन रेडियो तराईले बुझेको छ र हामी सरहरुलाई पनि मौका दिनुभयो हैन, जुन यो मेरो भोइसलाई यहाँहरुको माझ पुर्याउन एउटा अवसर दिनुभयो, त्यसको लागि रेडियो तराई लाई विशेष धन्यवाद दिँदै भोलि सेम यही टाइममा फेरि अर्को क्लास यहाँहरुको समक्ष म फेरि यो यसलाई अनलाइन प्रेजेन्टेसन अहिले यहाँहरु मेरो क्लास अहिले भर्खरै सुन्नुभयो, यो मेरो यो पावर पोइन्ट प्रेजेन्टेसनबाट यहाँ मैले क्लास लिए र फेरि यही क्लास अर्थात यो अर्को हामी टपिक लिएर यहाँहरुको समक्ष आउने बचा गर्दै यहाँहरुको माझबाट म भोलि यही टाइममा आउने बाचा गर्दै म यहाँहरुको समक्षबाट बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद। Bye bye.